राजकुमार जस्तो उडाएर हिँड्नु नि क्या डाँडा पनि त डाँडा हेलमेट खै भन्ला नि ए हामी होइन यो चाहिँ ट्राई गरे क्या ट्राई गरे हेलमेट लगा पागल कस्तो मान्छेहरू छ त्यही हो घरै हो यो चाहिँ ट्राई गरे नि सर हजुर केमा लगाउने हो खास हेलमेट बाइकमा लगाउने हो बाइकमा लगाउने तिमीले मैले त अब हेलो एभ्रीवान जय नेपाल दिस मी मिस्टर प्रजापति हियर तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु है नेक्स्ट डे नेक्स्ट ब्लग है आज चाहिँ साइकल ब्लग छ हाम्रो एक भाइको है साइकल लिएर आ रहेछ अनि एक भाइ चाहिँ मेरो स्कुटी चलाउँदैछ अनि हामी चाहिँ यहाँ माथि डाँडामा आएको है अनि सर्ट साइकल भ्लग नै बनाउनु न दाइ भन्यो बनाइदिइहालेको है होइन यसरी साइकलको भ्लग बनाउने भनेर हेलमेट लगाएर हिँडिरहेको थिएँ होइन अनि पुलिस आएर सिधै धम्की हानिदिइरहेको है तिम्रो टिकटकरहरू के रे क्या दिइरहेको है अनि हामी टिकटकर होइन हामी युट्युबर हो भनेर भनिदिएको होइन अनि त्यसपछि भिडियो डिलिट गर है अन्त कुरा खालास् भनेर भन्दै थियो होइन अनि थर्काइरहेको छ क्या पुरै थर्काइरहेको थियो है अनि हाम्रो एक भाइलाई चाहिँ होइन कुट्नै आइसकेको थियो होइन अनि उसले चाहिँ आफ्नो भिडियो डिलिट गरे है भिडियो डिलिट गरेर भनेर थर्काइसकेको थियो अनि भाइ भने त भर्खर 10 क्लासमा पढिरहेछ अनि डराएर उसले चाहिँ डिलिट हान्थ्यो भिडियो होइन अनि मैले त डिलिट गरेको छैन होइन किन डिलिट गर्नु होला भिडियो होइन अनि त्यही हो हामी हाइवेमा पनि थिएन एक घरबाट निस्केर एकै मिनट भएको थियो क्या अनि एक एकको घरबाट निस्केर एकै मिनट भएको थियो अनि ब्लग बनाउँ कि अब भिडियो एकचोटि नर्मल खिचौँ ब्लग बनाउने पनि सोचेको थिएन भिडियो चाहिँ नर्मल खिचौँ भनेर सोचेर हिँडेको थियो कि है हिँडेको थियो हिँडेर त्यस्तै एकै मिनटै भएको छैन समातिर क्या सिधै आएर क्या दबङ स्टाइलले होइन सिधै आएर गाडी रोकिदियो म त जाम पऱ्यो होला भन्ठाने क्या है सिधै आएर रोकिदिएर क्या अनि रोकिदिएर चाहिँ अनि सिधै आएर रोकिदियो है दुईजना त स्याक्कै निस्केर त एकजना त पुरा धाधागिरी जस्तो क्या एकैलाई त झन्डै कुटिसकेको थियो मोबाइलै खोसिसकेको थियो है अनि उनीहरूले भन्न खोजेन राम्रै हो हेलमेट लाउनु पर्दैन भन्न खोजेन हो होइन तर त्यसरी होइन रुडली व्यवहार त देखाउनु हुँदैन थियो है हेलमेट लाऊ भने त लगाइहाल्थ्यो होइन त्यही हो हामी चाहिँ यो थिमीको सिङ्गल ट्रीमा छौँ होइन अनि साइकल भ्लग छ आज खास यस्तो हुनुपर्ने हो साइकलको भ्लगलाई है पछाडि बस्नुपर्ने हो क्या मैले चाहिँ अगाडि बसेको छु मैले त हेलमेटकै बोला छ होइन त्यही हो आजको भिडियो चाहिँ यस्तै छोटो मिठो हुन्छ एकै चाहिँ हाम्रो मेरो बिस चलाइरहेछ है दामी छ जेल हालिदिन्छ होइन हजुर हजुर यार साइकलको लक छैन होइन उता माथि जाने भन्यो नि डाँडामा एक भाइ तिमीलाई के भन्यो अरे पुलिसले भन न एकदिन एक भाइलाई चाहिँ सिधै कुट्न आइरहेको थियो है त्यही हो स्याहाँ स्याहाँ आउने रहेछ टाउको त खतरा हल्लिनु रहेछ धेरै भाइ रहेछ नि त्यो माउन्टै झर्ने क्या
माउन्टै तल आउने क्या चिप्लिने टाइट गर्नुपर्ने होला सेलिस्टिकै क्या तपाईँहरूले चाहिँ अब है साइकलबाट भ्लग गर्न जानुहुन्छ भने यसरी हेलमेट लगाएर चिन माउन्ट राखेर गर्दा नि हुन्छ है मैले नि त्यही ट्राई गरेको हुन्छ कि हुँदैन भनेर है यसरी भ्लग गर्दा नि हुन्छ सुरु सुरुमा होइन के छ र अच्छा हँ पुग्छ त्यो अलिकति टायर्ड छैन क्या अनि त्यही हो यसरी गर्दा नि हुन्छ मेरो चाहिँ अलिकति लुज छ है अनि अलिकति अफ रोडमा हल्किँदो रहेछ होइन त्यही हो केही छैन अनि आजको भ्लग यस्तै नै हो है झन्डै जेल गएको यार अब चियासिया खान्छ थाक्यो यार म त एकीलाई के भन्दै एकचोटि भनिदियो त क्यामरामा उसले त दिले ढान्दैछ है भिडियो है अब हल्का ऊ अलिक सानै नै छ त्यही भएर क्या है अब चियासिया खाएर ल हुन्छ राखेर चियासिया खाउँ है त